सत्ता समीकरण भत्काउन केपी शर्मा ओली र उपेन्द्र यादव बीच गोप्य कसरत। उपेन्द्र यादवलाई प्रधानमन्त्रीको प्रस्ताव आए जसपाले स्वीकार्ने प्रवक्ता मनिष तुमनको भनाई। नेकपा एमालेको विरोध नगरी खाएको नपच्ने सांस्कृतिक निर्माण भएको महासचिव शङ्कर पोखरेलको टिप्पणी। फेरि चिसिओ प्रचण्ड र डाक्टर बाबुराम भट्टराईको सम्बन्ध। पार्टी एकताको योजना अल्पत्र। प्रधानमन्त्री प्रचण्डका सल्लाहकार भन्छन् टिकटक बन्द गर्ने निर्णयलाई 95% जनताले स्वीकार गरेका छन्। तराईमा छठको रौनक। सूर्य देवताको उपवास गरिँदै राष्ट्रिय स्वतन्त्र पार्टीले थाल्यो घर दैलो अभियानको तीव्र तयारी। दार्चुलामा गाउँपालिकाका अध्यक्ष चढेको गाडी दुर्घटना। के भयो त यसबारे सम्पूर्ण जानकारी। दसैँ तिहारमा प्रहरीले समात्यो 67 जुवाडे। मुद्दा चलाएर टिका लगाउन दिइयो। मुख्यमन्त्री विदेश भएका बेला लुम्बिनीका अर्थमन्त्रीले क्याबिनेट बोलाए। ज्वाइँसहित 13 गरे नियुक्ति। इटहरीका मेयरले समाचार सङ्कलनमा पत्रकारलाई रोक लगाएको प्रति महासङ्घद्वारा खेद प्रकट। पत्नीको हत्या आरोपमा पूर्व प्रहरी परे पक्राउ। केपी ओली कपमा सन्दीप लामिछानेले बागमती प्रदेशबाट खेल्ने। माधव कुमार नेपाललाई लाग्यो निकै ठुलो धक्का। महोत्तरी जिल्ला अध्यक्ष यादवद्वारा पार्टी परित्याग। फर्किए पुरानै घर। जनता सतर्क नभए राजतन्त्र फर्किने खतरा रहेको चित्रबहादुर केसीको डरलाग्दो खुलासा। जम्मू कश्मीरमा बस दुर्घटना हुँदा 39 मृत्यु। हवाई पूर्वाधार नीति विपरीत चल्दै सरकार। मन्त्री सुदन किरातीमाथि प्रश्नै प्रश्न। आखिर के हो त यसबारे सम्पूर्ण जानकारी। जसपाका प्रवक्ता भन्छन् सरकार निरङ्कुशताको गेटमा उभियो। दिमाग खराब प्रति एकबद्धता जनाउँदै निर्माता सङ्घले भन्यो अन्तिम लडाइँ लड्ने बेला आयो। दसैँपछि काठमाडौँ उपत्यकामा दुर्घटनामा परेर 7 मृत्यु 330 घाइते र टिकटक बन्द गर्ने सरकारको निर्णय विरोध भाषापूर्ण भएको संसार विज्ञ दाहालको टिप्पणी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन जनता सतर्क नभए राजतन्त्र फर्किने खतरा रहेको चित्रबहादुर केसीले बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीले नेपाली जनता सतर्क र सचेत नभए 62-63 जनआन्दोलनका उपलब्धिहरू समाप्त हुन खतरा रहेको उलाएका छन्। लोकतन्त्र र गणतन्त्र ल्याउनेहरूको राम्रो व्यवहार भएन। उनले भने जनताले दुःख पाइरहेका छन्, जनता आक्रोशी छन्, यसको फाइदा प्रतिगामीहरूले लिन सक्छन्। उनले भने जनताको समस्या समयमै सम्बोधन गर्न सकिएन भने त्यो स्थितिलाई असम्भव भन्न मिल्दैन। राजतन्त्र फर्किने खतरा छ। एक कार्यक्रममा कुराकानी गर्दै नेता केसीले राजतन्त्र आएर जनताको समस्या समाधान नहुने स्थिति नभएको पनि दावी गरेका छन्। उनले भने अहिले टिकटक बन्द भयो भनेर विरोध भइरहेको छ, लोकतन्त्र छ र पो विरोध गर्न पाउनु भएको छ। गणतन्त्र सिद्ध्याएर हुकुमी पाबार र फाँसी शासन ल्याएर जनतालाई सुख हुन्छ त? उनले प्रश्न गरेका हुन्। जनताको प्रतिनिधिले नसकेको कुरा राजाले गर्न सक्छ? पक्कै पनि सक्दैन। उनले भने गणतन्त्रमा संघीयताको नाममा जनतालाई आवश्यक रूपमा प्रदेशको बोझ बोकाइएको पनि उनले आरोप लगाएका छन्। केसीले भने काम न काजको प्रदेश सरकार चाहिँदै चाहिँदैन। 7-8 अवधिमा स्पष्ट भइहाल्यो नि, जनता संघीयता र प्रदेशबाट पनि चिडिएका छन्। यसको औचित्य छैन, यसलाई जबरजस्ती बोकाइएको हो। बरु सीमा दरबारको खराबी हटाउँ र स्थानीय तहको अधिकार थपौँ। एकात्मक व्यवस्थाको विकल्प संघीयता होइन। उनले भने समाजमा भाँडभैलो ल्याएको टिकटक बन्द गर्नु उचित भएको नेता केसीको तर्क रहेको छ। उनले भने सरकारको निर्णयमा सबैले समर्थन वा विरोध गर्छन् भन्ने कुरा होइन। सती प्रथा, दास प्रथा जस्ता गलत परम्परा बन्द गर्दा पनि त विरोध आएको थियो नि, उनले भनेका हुन्। टिकटक चलाएर अभार लफङ्गाले जे पनि भन्। दर्शकबिन सिबी चेता सत्ता समीकरण भट्काउन केपी शर्मा ओली र उपेन्द्र यादव बीच गोप्य कसरत भएको खुलासा भएको छ। सत्ता समीकरण फेरबदलको लागि
विषयलाई लिएर पछिल्लो समय नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र जसपाका अध्यक्ष उपेन्द्र यादव बीच भेटवार्ता भाग लिएको छ। यद्यपि दुई नेता बीचको भेटघाट दुवै पक्षले गोप्य राखेको बताइएको छ। जसपाको एक उच्च स्रोतले प्रचण्ड सरकार ढाल्नका लागि नेकपा एमाले ओलीबाट जसपाका अध्यक्ष यादवलाई प्रधानमन्त्रीको अफर आएको दावी गरेका छन्। ती नेताका अनुसार छठ लगतै सत्ता समीकरण फेरबदल गर्ने गरी नेकपा एमालेका दोस्रो तहका नेताहरूले यादव समक्ष प्रधानमन्त्रीको अफर राखेका छन्। गत पुष 10 नेकपा एमाले माओवादीको सत्ता समीकरणमा प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार बनेको थियो। 2079 फागुन 11 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको काङ्ग्रेस सहित 8 दलको बैठकले नेकपा एमाले सङ्घको पूर्व सहमति तोडेपछि सरकार ढाल्ने कसरतमा नेकपा एमाले भित्री रूपमा सक्रिय हुँदै आएको छ। सत्ता समीकरण फेरबदलका लागि निर्णायक शक्ति मानिएको जसपाका अध्यक्ष यादवलाई फकाउन नेकपा एमालेबाट उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, सचिव रघुवीर महाश्रेष्ठ लगायतका नेताहरू सक्रिय रहेको बुझिएको छ। पछिल्लो समय ओली निवास बालकोटमा भएको गोप्य भेटमा सत्ता समीकरण तोडेमा यादवलाई प्रधानमन्त्री बनाउन नेकपा एमाले सहयोग गर्ने प्रस्ताव आएको ती नेताले बताएका छन्। 10 सिट भएको नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन हुने, 22 सिट भएको तपाईँलाई प्रधानमन्त्री बनाउन किन नहुने भन्दै ओलीले फकाउन थालेको ती नेताको दावी रहेको छ। अङ्कगणित अनुसार 10 सिट भएको एकीकृत समाजवादीबाट प्रधानमन्त्री बन्न सक्ने अनि 12 सिट भएको जसपाबाट प्रधानमन्त्री किन नसक्ने, माधव प्रधानमन्त्री बन्न हुने, तपाईँ प्रधानमन्त्री बन्न किन नसक्ने, गठबन्धन तोडेर आउनुहोस्, नेकपा एमाले तपाईँलाई प्रधानमन्त्री बनाउन सहयोग गर्छ। ओली निवासमा उपेन्द्र यादवसँग राखिएको प्रस्तावको हवाला दिँदै ती नेताले बताएका छन्। स्रोतका अनुसार ओलीको प्रस्तावलाई सकारात्मक रूपमा लिँदै यादवले उपयुक्त समयमा जवाब दिने बताएका हुन्। दर्शक मिने शिविचता जनता समाजवादी पार्टी जसपाका प्रवक्ता मनिष सुमनले सरकारले टिकटक बन्द गर्ने विषयमा आफ्नो पार्टीहरूसँग कुनै पनि सल्लाह र छलफल नगरेको बताएका छन्। जसपाका प्रवक्ताले सरकार निरङ्कुशताको गेटमा उभिएको आरोप लगाएका छन्। हिजो बुधबार प्राइम टाइम टेलिभिजनको एक कार्यक्रममा कुराकानी गर्दै उनले सरकारले आफ्नो खेदो खन्नेसँग डराएर टिकटक बन्द गराएको बताएका छन्। सरकार यसै गरी अगाडि बढ्दै गएको खण्डमा भोलि सरकारले आफूलाई सामाजिक सद्भाव खलबलियो यसले छाडापन ल्याए भन्ने लागेर फेसबुक, ट्विटर, युट्युब पनि बन्द नगर्ला भन्न नसकिने उनले बताएका छन्। अभिव्यक्ति स्वतन्त्रतासँग आफ्नो खेदो खनाइएसँगै डराएर बन्द गरिएको जस्तो अहिले छाटकाट देखिएको उनले बताएका छन्। टिकटकले विकृति मात्र ल्याएको थिएन, थुप्रै मान्छेहरूको व्यापार पनि चलाउँथ्यो। जनता समाजवादी पार्टीले टिकटक खुल्ला या बन्द कुनै पक्षमा सहमति गरेको छैन। उनले भने भोलि यो सरकारले सामाजिक सद्भाव खलबलाउने यसले छाडापन ल्यायो भन्ने जस्ता सहितका कुरा फेसबुक, ट्विटर, युट्युब बन्द नगर्ला भन्न नसकिने बताएका छन्। यसरी बन्द गर्दै गयो भने यो सरकार निरङ्कुशताको गेटमा उभियो भन्न सकिने बताएका छन्। जनता समाजवादी पार्टी सरकारको जिम्मेवार घटक भएको समेत उनले बताएका छन्। आफूले टिकटक बन्द गरेकोमा विरोधका लागि मात्रै विरोध नगरेको बताउँदै सरकारले गरेका नराम्रा कामबारे आफूले सधैँ सरकारलाई सचेत गराएको उनले बताएका छन्। अहिले जनताले सूचनाको पहिलो खुड्किलो नै सामाजिक सञ्जाललाई मानिरहेको बताउँदै उनले यसरी सामाजिक सञ्जाल बन्द गर्न नहुने बताएका छन्। दर्शक मिने यसैबीच यता नेकपा एमालेको विरोध नगरी खाएको नपच्ने सांस्कृतिक निर्माण भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। दर्शकबिन प्रदेश अधिवेशनमा नेकपा एमालेभित्र उन्नत प्रकारको लोकतान्त्रिक अभ्यास भएको छ। उनले भने मिसन 2084 मार्फत बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने बाहेक पार्टीभित्र अरू विषयमा बहस र विवाद नभएको बताएका छन्। नेकपा एमाले यो वर्ष अधिवेशन वर्ष भनेको छ। सँगसँगै मिसन 84 केन्द्रित पार्टी अभियानलाई तीव्र पारेको छ। मङ्सिर 14 मध्य पहाडी केन्द्रित झुलालगार चिम्बाङ भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा अभियानको घोषणा गरिसकेको छ। उपत्यका विशेष प्रदेशसहित 8 प्रदेश कमिटी अधिवेशनबाट नयाँ नेतृत्व आइसकेको छ। शङ्कर पोखरेलले भने प्रदेशको नेतृत्व चयनमा केही प्रदेशमा नेतृत्वको निर्देशन विपरीत प्यानलाइज उम्मेद्वार नै खडा भए, यसको बाछिटा आसन्न जिल्ला र पालिका अधिवेशनमा पर्ने आशंका पनि बढेको बताइएको छ। दर्शकबिन नेकपा एमालेको विरोध नगरी खाएको नपच्ने सांस्कृतिक निर्माण भइरहेको नेकपा एमालेका नेता तथा महासचिव शङ्कर पोखरेलले बताएका छन्।
दर्शकबिन यसैबीच चेता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई जनयुद्धदेखिका सहयोद्धा हुन्। तर फेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईको सम्बन्ध एकाएक अल्पत्रमा पुगेको छ। दर्शकबिन 2052 फागुन 1 गतिबाट सुरु भएको 10 वर्ष जनयुद्धको नेतृत्व प्रचण्ड र बाबुराम मिलेर गरेका थिए। 62-63 सालको जनआन्दोलनदेखि 64 निर्वाचनमा दुई नेताबीच एकमत थियो। पाठ पनि मजबुत नै थियो। पहिलो संविधान सभामा निर्वाचनपछि दुवै नेता एकपटक एकपटक प्रधानमन्त्री समेत बने। प्रचण्ड 65 सालमा गणतान्त्रिक नेपालको पहिलो प्रधानमन्त्री भए भने डाक्टर बाबुराम भट्टराई 68 सालमा प्रधानमन्त्री भए। तर समय सँगै दुई नेता फरक पार्टीको नेतृत्व गरिरहेका छन्। प्रचण्ड माओवादी केन्द्र र डाक्टर बाबुराम भट्टराई नेपाल समाजवादी पार्टीको अध्यक्ष रहेका छन्। पार्टी विभाजनपछि चिसिएको बाबुराम प्रचण्डको सम्बन्ध गत मङ्सिर 4 निर्वाचनले पुनः तातिएको थियो। बाबुरामले आफ्नो निर्वाचन क्षेत्र प्रचण्डलाई सुम्पिएर उनीसँगको सम्बन्धलाई फेरि गाँस्न खोजेका थिए। यी दुई नेताबीच माओवादी र नेसपा पार्टी एकता गर्ने सहमति पनि बनेको थियो। तर पछिल्लो समय फेरि दुईजना बीचको सम्बन्ध चिसिन थालेपछि पार्टी एकताको योजना अल्पत्र परेको छ। 2079 पुसमा माओवादी केन्द्रले उपाध्यक्ष कृष्णबहादुर महरा र नेसपाले सह अध्यक्ष गङ्गनारायण नेतृत्वको श्रेष्ठको नेतृत्वमा टोली वार्ता टोली बनाएका थिए। प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डको कार्यशैलीलाई लिएर डाक्टर बाबुराम भट्टराईले सार्वजनिक रूपमा निरन्तर असन्तुष्टि जनाउन थालेपछि यी दुई नेताबीचको सम्बन्धमा चिसोपन फेरि सुरु भएको उनी निकट नेताहरूले बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका सल्लाहकारले टिकटक बन्द गर्ने निर्णयलाई 95% जनताले समर्थन गरेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रशासनिक सल्लाहकार रामदीप आचार्यले टिकटक बन्द गर्ने सरकारको निर्णयमा 95% जनताको समर्थन पाइएको बताएका छन्। हिजो बुधबार एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले भने 95% जनताले विकृति बढेको थियो, ठिक भयो भनिरहेका छन्। सही र गलतको फैसला जनअभिमतबाट हुने हो। हिजो एउटा चलेको अनलाइनले समाचार लेख्यो, यो निर्णयको सर्वत्र विरोध भएको छ। त्यसको तल कमेन्टमा 95% सरकारले ठिक गर्यो भनेका छन्। जनताले धेरै विकृति थियो, ठिक भयो भनेका छन्। उनले भने सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउँदा यो विषय राष्ट्रिय बहसको रूपमा सतहमा आएको उनले बताएका छन्। बहसको ढोका बन्द भई नसकेको बताउँदै उनले सामाजिक सञ्जाललाई कसरी नियमन गर्ने भन्ने बारेमा अब सरकारवाला निकायबीच बहस हुनु उपयुक्त हुने समेत उनले बताएका छन्। यसले आजको राष्ट्रिय बहसलाई सतहमा ल्याइदिएको छ। लुकेको बहस गर्नुपर्ने बहस मुखरित भएको र आयो। सरकारले ठिक गरे भन्नु पर्यो नि त उनले भने अब बरु छलफल गरौँ। टिकटकले मात्रै होइन समस्या पैदा गरेको र अरू सबै चोखा त होइनन् उनले बताएका छन्। दर्शकबिन यसैबीच यता तराईमा छठको रौनक देखिएको छ। सूर्य देवताको उपासना गरिँदैछ। सूर्य उपासना अर्थात् सूर्य देवताको पूजा गरी तराईका जिल्लामा अत्यन्त निष्ठा र उत्साहका साथ मनाइने छठ पर्व विविध रूपमा शुक्रबारदेखि सुरु हुँदैछ। शुक्ल तृतीयका दिन अर्वाइन विधिसँगै छठ पर्व सुरु भए पनि विविध रूपमा शुक्रबार साँझ सूर्यदेवको उपासना गरी नयाँ खाएर पवित्र स्नान गरी शुद्ध खानेकुरा खाई शनिबार पञ्चमी तिथिका दिन राति एक साग मात्र अनिलो खानेकुरा खाएर खरना विधि सम्पन्न हुन्छ। छठ पर्वको मुख्य दिन षष्ठी तिथिमा इतबार निराहार व्रत बसेर साँझपख पवित्र जलाशयमा गई अस्ताउँदा सूर्यलाई र सप्तमीका दिन सोमबार बिहान आउँदा सूर्यलाई अर्घ दिएपछि छठ पर्वको समाप्ति भएको मानिन्छ। सूर्य व्रत गर्दा उपवासको इच्छित माग पूर्ति गर्ने सूर्यदेवको उपवासले सन्तान सुख र रोग व्याधि नलाग्ने जनविश्वास रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले घर दैलो अभियानको तयारी तीव्र रूपले थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले घर दैलो अभियानको तयारीलाई तीव्र पारेको छ। मङ्सिर 2 र 3-4
गते राष्ट्रिय स्वतन्त्र पार्टीले मंसिर 4 मा सम्पन्न निर्वाचनमा विजय गराउने मतदाताहरूको सम्मानमा घर दैलो कार्यक्रम गर्न लागेको छ। कार्तिक 23 गते बसेको केन्द्रीय समिति र सांसदीय दलको संयुक्त बैठकको निर्णय अनुसार राष्ट्रपतिले घर दैलो कार्यक्रम गर्दैछ। 2079 असार 7 मा स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले 6 महिना नपुग्दै प्रतिनिधि सभा प्रत्यक्षतर्फ 7 र समानुपातिकका 11,33,344 मत पाएको थियो। राष्ट्रपतिको सहमहामन्त्री तथा संगठन विभाग प्रमुख कविन्द्र बुर्लाको टीका अनुसार अभियानमा मुख्यतः 2 एजेन्डा रहेका छन्। घर दैलोमा गत निर्वाचनमा विश्वास गरेर मत दिनुहुने मतदातालाई धन्यवाद दिन्छौँ, साथै हामीहरूले आफ्नो प्रतिबद्धता भुलेका छैनौँ, प्रतिबद्धता अनुसार अगाडि बढिरहेका छौँ भनेर भन्छौँ उनले भने। बुर्लाको टीका अनुसार पार्टीका सांसद केन्द्रीय सदस्य र 2079 निर्वाचनका उम्मेद्वारहरू घर दैलो अभियानमा जानेछन्। राष्ट्रपतिका 21 सांसद र पदाधिकारी सहित 39 केन्द्रीय सदस्य रहेका छन्। गत निर्वाचनमा राष्ट्रपतिले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 131 र 107 समानुपातिकमा 107 जना उम्मेद्वार खडा गरेको थियो। उनीहरू सबैलाई घर दैलो अभियानमा पठाउने तयारीका लागि आज जुम मिटिङ हुने बुर्लाकटीले जानकारी दिएका हुन्। दर्शक महानुभव रे सेबीच यता दार्चुलामा गाउँपालिकाका अध्यक्ष चढेको गाडी दुर्घटनामा परेको छ। दार्चुलाको नौघाट गाउँपालिकाका अध्यक्ष दलजित सिंह धामी सवार जीव दुर्घटना भएको बताइएको छ। नैगाड 2 सुन्डु मुन्डुबाट हेपारी तर्फ गइरहेको प्रदेश नम्बर 302022 5129 नम्बरको बोलेरो जीप नैगाड 3 बडगाउँ स्थित जमिरामा आज दिउँसो दुर्घटना परेको थियो। दुर्घटनामा परिचालक जयभान सिंह ठुकगन्ना गम्भीर घाइते भएका छन् भने गाउँपालिकाका अध्यक्ष धामीलाई सामान्य चोट लागेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिएका छन्। उनका अनुसार घाइते दुवैजनालाई उपचारका लागि धनगढी लगिएको छ। उक्त जीप नैगाड गाउँपालिकाले भाडामा लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन सिबी चेता ललितपुर प्रहरीले दसैँ र तिहारमा जुवा तास खेल्ने 67 जनालाई पक्राउ गरेको छ। यसरी पक्राउ परेकाहरूबाट 33,22,135 रुपियाँ बरामद भएको ललितपुर प्रहरी प्रमुख एसपी सिद्धिविक्रम शाहले जानकारी दिएका छन्। चाडपर्वको अवसरमा मनोरञ्जन बाहेक पैसा आर्जित हुने खालको जुवाताज खेलेको सूचनाका आधारमा उनीहरू पक्राउ परेको एसपी शाहले भनाइराखेका छन्। हामीले आफ्नै घरमा मनोरञ्जनको लागि तास खेल्नेहरूलाई पक्राउ गरेका होइनौँ। पैसा आर्जित हुने खालका जुवा तासलाई नियन्त्रण गरेका हौँ शाहले भने। यसरी पक्राउ परेकाहरूमा 51 जना पुरुष र 16 जना महिला समेत रहेका छन्। उनीहरूलाई ललितपुर प्रहरीले जुवा विरुद्ध मुद्दा चलाएको छ। पक्राउ परेकाहरूको साथबाट प्रहरीले 45 बोक तास, 16 थान कौडा, लङ्गुर बुर्जा र बाल्टिन समेत बरामद गरेको छ। तिहारमा पक्राउ परेकालाई टिक्का लगाउन समेत दिएको छ। ललितपुर प्रहरीले तिहारमा पक्राउ परेका जुवाडीहरूलाई भने दिदीबहिनीहरूको हातबाट टिक्का लगाउन छुट दिएको छ। अघिल्लो दिन पक्राउ परेका 8 जनालाई भाइटिकाका दिन टिक्का लगाउन घर फर्काइएको समेत बताइएको छ। दर्शकबिन सिबी चेता पत्नीको हत्या आरोपमा पूर्व प्रहरी पक्राउ परेका छन्। आसाममा श्रीमतीको हत्या आरोपमा 1 जना पक्राउ परेका छन्। मङ्गलसेन नगरपालिका 3 लामिछानकी 40 वर्षीय उर्मिला विष्ट भण्डारीको हत्या गरेको आरोपमा श्रीमान शेरबहादुर भण्डारी पक्राउ परेका छन्। उर्मिलाका माइतीपक्षले बुधबार शेरबहादुरको नाममा किटानी जारी दिएकाले उनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय आसामका प्रहरी नायब उपरीक्षक सन्तोष पाठकले जानकारी दिएका छन्। उनले भने मृतक उर्मिलाका टाउको र शरीरमा अन्य भागमा चोट पटक लागेको देखिन्छ। प्रारम्भिक अनुसन्धानबाट कुटपिटबाट मृत्यु भएको देखिएपछि माइतीपक्षले उनका श्रीमान शेरबहादुरको नाममा किटानी जारी गरेका छन्। नायब उपरीक्षक पाठकका अनुसार श्रीमानले मदिरा सेवन गरेको पाइएको छ। उनले भने अहिले हामी अनुसन्धानका क्रममै छौँ। सपरीक्षणको प्रतिवेदन आएपछि थप अनुसन्धान गर्न सहज हुनेछ। हत्या आरोपमा पक्राउ परेका शेरबहादुर हालै नेपाल प्रहरीको जागिरबाट अवकाश पाएको बताइएको छ। दर्शकबिन सिबी चेता नेकपा एकीकृत समाजवादी पार्टी महोत्तरी जिल्लाका अध्यक्ष कैलाश लाल यादवले पार्टी परित्याग गरेका छन्। नेकपा यस परित्याग गरी उनी पुरानै घर नेकपा एमाले प्रवेश गरेका हुन्। यादवलाई नेकपा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले फुलमाला र अबिर लगाएर पार्टीमा स्वागत गरेका हुन्।
उनी सहित जिल्ला कमिटी र नगर कमिटीमा जिम्मेवार पदमा रहेका नेताहरूले पार्टी परित्याग गरी नेकपा एमाले प्रवेश गरेका छन्। महोत्तरीको रामगोपालपुरमा नेकपा एमाले क्षेत्रीय सामान्य समितिले दशैं तिहार र छठ पर्वको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनीहरूले नेकपा एस परित्याग गरेर नेकपा एमाले प्रवेश गरेको बताइएको छ। नेकपा एमाले प्रवेश गर्नेहरूमा नेकपा एस जिल्ला सचिव अरुण कुमार चौधरी, भङ्गा नगरपालिका नगर कमिटीका अध्यक्ष किशोर सिंह लगायतको नेता तथा कार्यकर्ताहरू रहेको बताइएको छ। दर्शकबिन यसैबीच त दिमाग खराब प्रति एकवेदता जनाउँदै निर्माता संघले अन्तिम लडाईँ लड्ने बेला आएको भनेको छ। नेपाल चलचित्र निर्माता संघले फिल्म दिमाग खराबले लिएको अडानप्रति एकबद्धता जनाएको छ। बिहिबार बसेको सङ्घको बैठकले दिमाग खराबका निर्माता निर्देशकले राखेको हलमा उचित सो र अन्तिम समयसम्म 50-50% सेयर पाउनुपर्ने अडानलाई साथ दिने निर्णय गर्दै सङ्घर्षमा साथ दिने निर्णय गरेको छ। बैठकपछि सङ्घका महासचिव सुनिल कुमार थापाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, दिमाग खराब निर्माताले निर्णयप्रति एकबद्धता जनाउँदै यो प्रक्रियाको सिलसिला हिजोदेखिकै हो। यस्तो हेपा प्रवृत्तिलाई अन्त्य गर्नका लागि अन्तिम लडाईँ लड्नुपर्ने समय आइसकेको छ र निर्माता सङ्घले उठाएका मुद्दामा सहमतिमा आउन प्रदर्शकहरूको साझा सङ्गठन नेपाल चलचित्र सङ्घलाई वार्ताको लागि आह्वान गर्दछौँ। अन्यथा नेपाली चलचित्र निर्माताको अस्तित्व रक्षार्थ नेपाली र विदेशी लगायतका कुनै पनि भाषाका सिनेमाहरूको प्रदर्शन गर्न नदिई कडा रूपमा प्रस्तुत भई आन्दोलन अन्तिम लडाइँमा होमिने प्रष्ट पार्न चाहेको उनले चेतावनी दिएका छन्। दर्शक महानुभवहरु यसैबीच यता टिकटक बन्द गर्ने सरकारको निर्णय विरोध भाषापूर्ण रहेको संचार विज्ञ दाहालले बताएका छन्। दसैँपछि काठमाडौँ उपत्यकामा दुर्घटनामा परेर 7 जनाको मृत्यु भएको छ, 330 जना घाइते भएका छन् भने जसपाका प्रवक्ताले सरकार निरङ्कुशताको बाटोमा उभिएको बताएका छन्। यता भारतको जम्मू कश्मीरमा बस दुर्घटना हुँदा 39 जनाको मृत्यु भएको छ भने हवाई पूर्वाधार नीति विपरीत चल्दै सरकार हिँडेको छ भने मन्त्री सुदन किरातीमाथि प्रश्न उठेको छ। दर्शकबिन यसैबीच जनता सतर्क नभई राजतन्त्र फर्किने खतरा रहेको चित्रबहादुर केसीले आरोप लगाएका छन्। दर्शकबिन यसपालिको तिहार पर्व सकिएको छ। हिजो भाइटिका लगाएसँगै तिहार पर्व सकिएको हो। हिजो दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई श्रद्धा आस्था र निष्ठाका साथ दीर्घायु आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टिका लगाएका थिए। त्यस्तै दिदीबहिनीहरूले दाजुभाइलाई टिका लगाएपछि दाजुभाइहरूले पनि दिदीबहिनीहरूलाई टिका लगाइदिएका थिए। भाइटिकासँगै झिलिमिली पर्व तिहार सकिएको छ। यसै वर्ष तिहार सकिएसँगै छठ पर्वको रौनक सुरु भएको छ। विशेषतः सनातन प्राप्ति, रोग सन्तान प्राप्ति, रोगको निदान र पारिवारिक कल्याणका लागि मनाइने छठ पर्वलाई अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवन जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने पर्वको रूपमा लिइन्छ। यो पर्व नियम निष्ठा र विधिपूर्वक मनाइने साझा सांस्कृतिक एवं भएका कारण यसका निमित्त आवश्यक पर्ने सामग्रीको जोहो र किनमोल गर्न नागरिक यति बेला छठ पर्व व्यस्त रहेका छन्। छठमा प्रसादका रूपमा केरा, फलफुल, पान, सुपारी, भान्टा, मुला किन्न अहिले जनकपुर धाम स्थित सम्पूर्ण तराई मधेसका प्रमुख बजारमा निकै सहलफल बढेको छ। दर्शकबिन यसैबीच यता बाँकेको नेपालगञ्जमा मुस्लिम समुदायका अगुवाईहरूले आफूले मानेको दिदीबहिनीहरूको हातबाट भाइटिका लगाएर तिहार मानेका छन्। बाँकेका वरिष्ठ समाजसेवी तथा मुस्लिम अगुवा परवेज अली सिद्दीको दिदीबहिनीहरूको हातबाट भाइटिका लगाएर तिहार मनाएको बताएका हुन्। धार्मिक सद्भावलाई कायम राख्न र दिदीभाइको सम्बन्ध सुमधुर बनाउन आफूले तिहारको भाइटिका लगाएको उनले बताएका छन्। त्यसै गरी बाँकेका मुस्लिम अगुवा तथा नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य अब्दुल वहिम मन्सुरीले पनि आफ्नो मानेको बहिनीको हातबाट भाइटिका लगाएर तिहार मनाएका हुन्। उनले दसैँ तिहार, रक्षाबन्धन, होली जस्ता चाडपर्व सधैँ यसरी नै मिलेर मनाउने गरेको बताएका हुन्। हामी सद्भावको सहारामा छौँ। उनले भने यो सहर
आफैमा एउटा धार्मिक परम्परा अनुसार मिलेको सहर हो। यहाँ मुस्लिमहरूले हिन्दूको मात्र नभई हिन्दू समुदायले पनि हाम्रा चाडपर्वलाई यसै गरी हर्षोल्लासका साथ मनाउने गर्नुहुन्छ उनले बताएका छन्। यस्तै भाइटिकाको दिन हिजो मुस्लिम धर्मगुरु मौलाना अब्दुल जबर मन्जरीले बागेश्वरी मन्दिरका मूल मन्थ चन्द्रनाथ योगीलाई शुभकामना समेत दिएका छन्। यसैबीच दुवै समुदायका धर्मगुरुले एकता र सद्भावका लागि संयुक्त रूपमा सबै एक आपसमा मिलेर बस्न आग्रह समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पोखरामा विदेशी पर्यटकहरूले भाइटिका लगाएका छन् भने देउसी र भैलो पनि खेलेका छन्। होटेल सङ्घ नेपाल पोखराको आयोजनामा पोखरामा विदेशी पर्यटकहरूले भाइटिका लगाएका छन्। होटेल सङ्घ नेपाल पोखराको आयोजनामा भएको 16 भाइटिका महोत्सवमा उल्लेखनीय पर्यटक सहभागी भएका छन्। निधारमा टिका र गलामा माला लगाउन पाउँदा उनीहरू मख देखिएका हुन्। यस वर्षको भाइटिका महोत्सवमा 16 देशका 68 पर्यटकले भाग लिएको महोत्सवकी संयोजक पार्वती पाण्डेले जानकारी दिएकी हुन्। भाइटिका लगाउन पाउँदा नौलो अनुभूति भएको पर्यटकले बताएका छन्। यो पर्व निकै मन परेको उनीहरूको प्रतिक्रिया रहेको हो। उनीहरू एक अर्काको निधार हेरेर दङ्ग परेका थिए। पहिलो पटक नेपाल आउँदा यस्तो वातावरण पाएकोमा निकै खुसी लागेको समेत उनको भनाइ रहेको छ। पोखराको रेनबो चिल्ड्रन होमका बाल बालिकाहरूले पर्यटकहरूलाई टिका लगाइदिएका हुन्। उनीहरूले पर्यटकलाई नेपाली परम्परा अनुसार टिका लगाएर उपहार दिएका थिए भने पर्यटकले पनि बालबालिकाहरूलाई दक्षिणा दिएका थिए। पर्यटकले देउसी भैलो र सांस्कृतिक कार्यक्रममा पनि भरपूर मनोरञ्जन लिएका थिए। नेपाली सांस्कृतिक पर्वको बारेमा जानकारी दिन कार्यक्रम सफल रहेको होटल सङ्घ नेपाल पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले बताएका छन्। पर्यटकलाई टिका लगाइदिएपछि सेलरोटी र अन्य परिकार दिएको थियो। अमेरिका, अस्ट्रेलिया, चीन, नेदरल्यान्ड, जर्मनी, फ्रान्स, स्पेन, बुल्गेरिया, स्पेन, स्विजरल्यान्ड, बेलायत, ब्राजिल लगायतका देशका पर्यटकहरूले महोत्सवमा टिका लगाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयका दिन मनाइने नेपालको दोस्रो ठुलो चाड तिहारको मुख्य दिन हिज दाजुभाइहरूले दिदीबहिनीहरूबाट टिका ग्रहण गरेका छन्। हिमा पञ्चकको भनिने तिहारको अन्तिम दिन हिज भाइटिका पर्व दिदीबहिनीहरूले आफ्ना दाजुभाइ तथा श्रद्धा आस्था र निष्ठाका साथ दीर्घायु आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टिका लगाएर मनाएका हुन्। यसैबीच नेपालका कलाकारहरूले पनि भाइटिका मनाएका छन्। दर्शकबिन, यसैबीच यता बिक्री नभएपछि सडक किनारामा किसानहरूले फुल फालेका छन्। हारमा बिक्री नभएपछि किसान र व्यापारीहरूले बुधबार नारायणगढको सडक किनारामा सयपत्री फुल र मखमलीको माला फालेका हुन्। गत वर्षभन्दा यस वर्ष किसानले तिहारलाई लक्षित गर्दै उल्लेखनीय मात्रामा फुल खेती गरे तापनि सो अनुरूप फुल बिक्री नभएको र मूल्य पनि नपाएको किसानहरूले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कम्प्युटर एसोसिएसन नेपाल महासङ्ख्यानले टिकटकलाई करको दायरामा ल्याउन सरकारलाई आग्रह गरेको छ। व्यावसायिक वातावरणमा सञ्चालन तथा नियमनको व्यवस्था गर्न सकेको अवस्थामा देशको अर्थतन्त्रमा सहयोग पुग्ने क्यानको विश्वास रहेको छ। क्यानले हिज एक विज्ञप्ति जारी गर्दै साना तथा मझौला व्यवसायीहरूलाई आफ्नो बजार विस्तार गर्ने विकल्प बनेकोमा त्यसलाई नियमन गर्दा उपयुक्त हुने भन्दै सूचना र सञ्चार प्राविधिकको विकासले अवसर दुवै चुनौती दुवै ल्याउने वास्तविकलाई दृष्टगत गरी निर्णय पुनर्विचार गर्न सरकारलाई आग्रह गरेको छ। नेपालमा उपलब्ध सबै काले सामाजिक सञ्जालको सुव्यवस्थित प्रयोगका लागि सरकारले विज्ञ टोली मार्फत वार्ता तथा सामान्य गर्न क्यानले आग्रह गरेको छ। निजी क्षेत्रको हैसियतमा हामी सरकारसँग जस्तोसुकै प्राविधिक सहकार्य तथा तयारमा छौँ। डिजिटल नेपाल निर्माणमा सघाउने प्रतिबद्धता व्यक्त गर्दैछौँ विज्ञप्तिमा भनिएको छ। दर्शकबिन, यसैबीच यता सरकारले सामाजिक सद्भाव बिथोलिएको भन्दै सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेपछि इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले आंशिक रूपमा टिकटक बन्द गरेका छन्। सामान्यतया अहिले टिकटक खुले पनि भिडियो भने चल्दैन, तर नेपालमा भर्चुअल प्राइभेट नेटवर्क VPN चलाएर टिकटक भने चलिरहेको छ। अहिले पनि ठुलो सङ्ख्यामा नेपालीहरू टिकटकमा सक्रिय रहेका छन्। टिकटक बन्द गर्ने सरकारको निर्णय समर्थनभन्दा विरोध धेरै भइरहेको छ। व्यक्तिगत रूपमा सबै दलका नेताहरूले टिकटक बन्द गर्ने सरकारको निर्णयको विरोध पनि गरेका छन्।
विरोध गरे पनि कुनै दलले अहिलेसम्म यो निर्णयको संस्थागत विरोध वा स्वागत भने गरेका छैनन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा नेता शिखर कोइरालाले टिकटक बन्द गर्ने निर्णयको कडा विरोध जनाएका छन्। तर काङ्ग्रेस संस्थापनले भने यो विषयमा केही बोलेका छैनन्। उता प्रमुख प्रतिपक्षी दल तथा पार्टी नेकपा एमालेका नेताहरूले टिकटक बन्द गर्ने निर्णयको विरोध गरेका छन्। तर अध्यक्ष केपी शर्मा ओली र एमालेको औपचारिक धारणा भने आएको छैन। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्डेलले पनि यो निर्णयको विरोध गरेका छन्। दर्शकबिन, यसैबीच यता भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिमका नागरिकहरूको यो वर्षको तिहार त्रिपाल मुनि बितेको छ। दुःख र त्रास उस्तै छ, घर भत्किएको छ। चिसो सिरकोट सिरटोकमा खुल्ला आकाश मुनि पालको भरमा बाँचिने कुपुडा भन्न नसिकिने अवस्था रहेको छ। आफ्नै घरमा दसैँ मनाएका उनीहरूलाई 17 कार्तिकको राति 11:47 बजे जाजरकोट बोरकोट गाउँपालिका रामी डाँडा केन्द्रबिन्दु भएर गएको 6.4 रेक्टर स्केलको भूकम्पले त्रिपाल मुनि पुर्याएको छ। भूकम्पले मानवीय र भौतिक क्षति पुगेको छ। खुल्ला आकाश मुनिको भासले उनीहरूलाई रात कटाउन समेत धौधौ भएको छ। विगतका वर्षहरूमा तिहारको रौनक बिछट्टै भए तापनि यो वर्ष भने तिहार मनाउन नसकिएको बारकोट एक शिर्पा चौकी धनकला पुनले बताएकी छिन्। तिहारमा आफूले घर भरिन्थ्यो, देउसी भैलो खेल्नेहरू आँगनमा नाचगान गर्दै मनै फुरुङ्ग हुन्थ्यो। उनले भनिन्, विगतको तिहार सम्झिँदै धनकला भन्छन्, गाउँ नै झलमल नहुँदा केटाकेटी रमाउँथे, यो वर्ष ज्यान जोगाउन दियो, सप्रिय अर्को वर्ष मनाउला भन्दै उनले गहभरि आँसु लिएर यस्तो ताएका छन्। भूकम्पको केन्द्रबिन्दु रामीडाँडादेखि 1 किलोमिटर टाढाको शिर्पा चौरमा यो वर्ष तिहारको रौनक रहेको छैन भने विगतका वर्षहरूमा देउसी भैलोले गुन्जयमान हुने यो गाउँ यति बेला सुनसान रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता पोखरा 17 बिरौटामा छोराले खुरपाले हानेर बाबुको हत्या गरेका छन्। गोधुली संसार पदका रविन छेत्रीले 52 वर्षका आफ्नै बुबा रामु छेत्रीको हत्या गरेका हुन्। रविनलाई प्रहरीले पाल्पाबाट पक्राउ गरेको छ। खुरपाले हानेर घाइते भएका रामुको चरक मेमोरियल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको बताइएको छ। बाबुको मृत्यु भएपछि प्रहरीले रबिनको हुलिया सार्वजनिक गरेको थियो। सोही सूचना हेरेर पाल्पा प्रहरीले प्रभासबाट G20/60/47 नम्बरको मोटरसाइकलसहित पक्राउ गरेको हो। उनलाई पोखरा ल्याएर कर्तव्य ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान थालिएको कास्की प्रहरी प्रवक्ता डिएसपी श्रवण कुमार विकले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता चिनिया कम्युनिस्ट पार्टीले जाजरकोट भूकम्पबाट प्रभावित भएकाहरूलाई सहयोग गरेको छ। चिनिया सरकारले गरेको सहयोगका अतिरिक्त पार्टीका केन्द्रीय समितिको अन्तर्राष्ट्रिय विभागले बुधबार 2,74,75,000 बराबरको सहयोग गरेको छ। काठमाडौँ स्थित चिनिया दूतावासका नियोग उपप्रमुख वाङ सिंहले ती सामग्री नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा, नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराई, नेकपा माओवादी केन्द्रका महासचिव र नेकपा एकीकृत समाजवादी पार्टीका नेता जीवनराम श्रेष्ठलाई संयुक्त रूपमा हस्तान्तरण गरेका हुन्। भूकम्प पीडितका घर दैलोमा नै ती सामग्री चिनिया दूतावासले पुर्याइदिने जानकारी दिएको डाक्टरले बताएका छन्। स्थानीय राजनीतिक दल र प्रतिनिधिहरूको सहयोग र सामान्यमा राहत सामग्री वितरण गर्न आफूहरूले सुझाएको जानकारी दिँदै उनले छठपछि उक्त सामग्री एकद्वार प्रणाली बाट भूकम्प पीडितहरूलाई हस्तान्तरण गरिने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिदीहरू लक्ष्मी र दुर्गाको हातबाट भाइटिका लगाएका छन्। बुधबार बिहान शुभ साइतमा उनले दिदीहरूबाट भाइटिका लगाएका हुन्। उनीसँगै दाई हरिचरण लामिछानेले पनि लक्ष्मी र दुर्गाको हातबाट टिका लगाएका हुन्। तस्विरहरू सार्वजनिक गर्दै रवि लामिछानेले लेखेका छन्, दिदीहरू लक्ष्मी र दुर्गाबाट भाइटिका लगाइयो। मेरी दिदीहरूलाई सधैँ देवी देवताहरूले रक्षा गरून्। नेपाल पञ्चाङ निर्णय समितिले यस वर्षको भाइटिकाको उत्तम बुधबार बिहान 10:51 लागि तय गरेको थियो। भाइटिकाको उत्तम सायद बिहान 10:51 भए पनि दिनभर नै टिका लगाउन सकिने समितिले जानकारी दिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता न्युजिल्यान्डलाई हराउँदै भारत 12 वर्षपछि क्रिकेट विश्वकपको फाइनलमा पुगेको छ। आयोजक भारत आइसिसी एक दिवसीय क्रिकेट विश्वकपको फाइनलमा पुगेको छ। भारत सन् 2011 पहिलोपटक क्रिकेट र विश्वकपको फाइनलमा पुगेको हो। बुधबार मुम्बईमा न्युजिल्यान्डमाथि 70 रनको जित निकाल्दै भारत उपाधि नजिक पुगेको हो। भारतले अब उपाधिका लागि आगामी आइतबार अस्ट्रेलिया वा दक्षिण अफ्रिका मध्ये एक टिमसँग खेल्नेछ। भारतले दिएको 398 रनको विशाल लक्ष्य
पल्साएको न्युजिल्यान्डले 48.5 ओभरमा 327 रनमा अल आउट भएको थियो। न्युजिल्यान्डका लागि डायल मिचेलले 134 रन र कप्तान केवल विलियम्सले 69 रन जोडेका थिए भने जितका लागि प्याप प्राप्त नहुन सकेको हो। बलिङमा भारतको मोहम्मद शमीले 7 विकेट लिएका हुन्। उनले 9.5 ओभरमा 57 रन खर्चिएका थिए। त्यसअघि बुधबार मुम्बईमा टस जितेर पहिले ब्याटिङ गरेको भारतले 4 विकेटको क्षतिमा 397 रन जोडेको बताइएको छ। भारतका लागि विराट कोहलीले कीर्तिमानी ब्याटिङ गर्दै 117 रन जोडेका हुन्। उनले एक दिवसीय खेलमा 50 शतक प्रहार गरेर सचिनको रेकर्ड तोडेका छन्। अघिल्लो साता सचिन तेन्दुलकरको नाममा रहेको 49 एक दिवसीय शतकको कीर्तिमान बराबरी गरेका कोहलीले बुधबार एक दिवसीय खेलमा सर्वाधिक शतकको नयाँ कीर्तिमान बनाएका हुन्। उनले खेलमा 113 बलमा 9 चौका र 2 छक्का हिर्काएका थिए। भारतका लागि श्रेयस आयरले पनि शतक प्रहार गरेका थिए। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सम्बद्ध नेवाहरूको मातृ सम्बद्ध नभएर नेपाल र सबै नेपालीहरूको मौलिक सम्बद्ध भएको बताएका छन्। शङ्खधर खासुवा प्रतिष्ठानले हिज मध्यपुर स्थित शङ्ख खासुवा चोकमा आयोजना गरेको नेपाल सम्बद्धका प्रवर्तक एवं राष्ट्रिय विभूति शङ्खधर खासुवाको प्रतिमा मल्यार्पण तथा मध्यपुर स्थितको मौलिक नाम शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो कुरा बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने नेपाल सम्बद्ध भनेको नेवाहरूको मात्रै सम्बद्ध हो भन्ने भ्रम रहेको छ। यो सम्बद्ध नेपालीहरूको आफ्नै मौलिक सम्बद्ध हो। सबै जात जातिको साझा सम्बद्ध हो। सिङ्गो नेपाल र नेपाली मात्रको सम्बद्ध भएकाले यो सत्यप्रति नेपालीले सम्बद्धप्रति नेपालीहरूले गर्व गर्नुपर्ने बताएका छन्। नेपाल सम्बद्धलाई स्थापित गर्न नेवार बुद्धिजीवीहरूको मुख्य भूमिका रहेको चर्चा गर्दै उनले नेपाल सम्बद्धलाई राष्ट्रिय सम्बद्ध बनाउन पनि उनीहरूले सङ्घर्ष गरेको बताएका थिए। उनले नेपाल सम्बद्ध सामाजिक न्यायमा आधारित सम्बद्ध रहेको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसले आफू ठुलो दल हो भन्ने महसुस गरेको दिन राजनीतिक कोर्स परिवर्तन हुने नेकपा एमालेका नेताहरूले बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश भर्तौलाले वर्तमान सरकार जनताको म्यान्डेट अनुसार नबनेको र पूर्ण रूपमा असफल भइसकेको टिप्पणी गरेका छन्। सरकारमा 2 सिटे 5 सिटे 10 सिटेहरूको दादागिरीले देश बर्बादीतर्फ गएको उनको भनाइरहेको छ। सरकारमा बस्नेहरूको अभिंसित गतिविधिले देश अब बर्बाद भएको उनले बताएका छन्। वर्तमान सरकारले जनता को आकांक्षा बमोजिम काम गर्न नसकेको समेत उनको आरोप रहेको छ। वर्तमान सरकारको निरन्तरता देशको बर्बादी भएको उनले बताउँदै सरकारमा 2 सिटे 5 सिटे 10 सिटेहरूको दादागिरीले गर्दा बर्बाद भएको समेत उनले टिप्पणी गरेका छन्। यसैबीच सचेतकले भने नेपाली काङ्ग्रेसले नेकपा माओवादी केन्द्रको असिस्टेन्टको रूपमा आफूलाई उभायो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको असिस्टेन्टको रूपमा काङ्ग्रेसका सभापति शेरबहादुर देउबाजी रहनुभयो। उनले भने काङ्ग्रेस वा काङ्ग्रेसको नेतृत्व माओवादी वा माओवादीको नेतृत्वको असिस्टेन्टको रूपमा बाहिर आएर सांसदमा पहिलो दल हो भन्ने महसुस हुनका साथ आउँछ भने त्यति बेला नयाँ राजनीतिक यात्रा प्रारम्भ हुन सक्ने उनले बताएका छन्। हामी त्यसको लागि तयार छौँ। देशको हितको लागि राजनीतिक कोष परिवर्तन हुनुपर्ने नेकपा एमालेका नेताले बताएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता रामप्रसाद सापकोटा देवसिखाले नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई सधैँभरि सरकारका काम कारवाही विरुद्ध उभिने भूत सवार भएको आरोप लगाएका छन्। यहाँ व्यवसाय गर्ने कम्पनी नेपालको कानुन अनुसार दर्ता हुनुपर्दछ, नेपाल सरकारप्रति उत्तरदायी हुनुपर्दछ भन्ने कुरा टिकटकले मानेन। नेपाल सरकारले कानुन त बन्द गराइदिएको उनले बताएका छन्। यसैबीच उनले भने विश्वप्रकाश र गगन थापाहरूलाई आफ्नै पार्टीको समर्थन भनेको पार्टीमा भनेको समर्थन तथा सरकारका कामकारका कारवाही विरुद्ध खडा हुने भूत चढेको समेत उनले बताएका छन्। यो कुनै नयाँ कुरा होइन। युवा देशभक्त र प्रगतिशील भनिनेहरूलाई यस्तो कुरा गर्न लज्जा बोध हुनुपर्ने उनले बताएका हुन्। देशको संविधान त उहाँहरूले नै बनाएको हो नि। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने नेता सापकोटाले टिकटक बन्द गर्ने सरकारको निर्णयमा 80% जनता खुसी भएको र एकसाथ नेताहरूले मात्र विरोध एक आध नेताहरूले मात्र विरोध गरेको बताएका छन्। उनले भने यो नयाँ युवा वा राजनीतिलाई व्यवसाय बनाएका मान्छेका कुरा हुन्, तर यो राजनीतिक गर्ने विषय नै होइन। टिकटकलाई नियमनमा ल्याउने उपाय यही मात्र हो। उनीहरूले भने नियमन भन्ने शब्द जागेर बोलेर मात्र हुन्छ र भन्दै उनले टिकटक बन्द गराउनु तथा टिकटक कम्पनीले नेपाल सरकारको तथा नेपाल सरकार अनुसार संविधान अनुसार नचलेकाले टिकटक सरकारले बन्द गराएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल
प्रचण्डले सत्तापक्ष प्रतिपक्ष प्रमुख प्रतिपक्ष सबैको सहमतिले टिकटक बन्द गराएको भनेका छन्। यता भने टिकटक प्रकरणमा प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको कोठे बैठकले निर्णय स्वीकार्य नहुने गगन कुमार थापाले बताएका छन् भने प्रधानमन्त्रीले मेरै अगाडि झुट बोले, टिकटक बन्द गर्न हाम्रो सहमति छैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले टिप्पणी गरेका छन्। सिविने सिबी चेता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल चीनबाट गए राति स्वदेश फर्किएका छन्। दक्षिण एसियाली पार्टीहरूको भेलामा सहभागी हुन अध्यक्ष माधव कुमार नेपाल नेतृत्वको 15 सदस्यीय प्रतिनिधिमण्डल 1 कार्तिक 21 गते चीन प्रस्थान गरेको थियो। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणमा उक्त प्रतिनिधिमण्डल चीनको खुमनिङ सहरमा भएको कार्यक्रममा सहभागी भएर स्वदेश फर्किएको हो। सेरिङ द अभिमेन्ट अफ द बिआरआई कार्यक्रममा समेत अध्यक्ष माधव कुमार नेपाल सहितको टोलीले भाग लिएको थियो। भ्रमणका क्रममा चिनिया कम्युनिष्ट पार्टीका उच्चस्तरीय नेताहरूसँग भेट तथा नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी र चिनिया कम्युनिष्ट पार्टीबीच सम्बन्ध सुदृढीकरण लगायतका विषयमा छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शक विनेशी चेता जाजरकोट केन्द्रबिन्दु भएर फेरि भूकम्प गएको छ। जाजरकोट भूकम्पको पराकम्प मापन गरिएको छ। मङ्गलबार राति 9:15 बजे जाजरकोटको पैङ्क आसपास 4 रेक्टर स्केलको पराकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। जाजरकोटमा कार्तिक 17 गते राति 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो, जसबाट 154 जनाको ज्यान गएको छ भने अन्य 364 जना घाइते भएका छन्। भूकम्पबाट 26,557 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने 35,455 घरमा आंशिक रूपमा क्षति पुगेको छ। दर्शक भने यसैबीच यता टिकटक बन्द नगरी इन्टरनेट सेवा प्रदायकलाई कारवाही गर्ने नेपाल दूरसञ्चार प्रणालीले रुजुत बताएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सबै इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकहरूलाई टिकटकको पहुँचमा तत्काल रोक लगाउन निर्देशन दिएको छ। प्राधिकरणले हिज एक विज्ञप्ति निकाल जारी गर्दै निर्देशकको पालना नगरी कारवाही हुने जनाएको छ। प्राधिकरणले आफ्नो आदेशको पालना गर्नु सेवा प्रदायकको कर्तव्य हुने र सेवा प्रदायकले त्यस्तो निर्देशनको पालना नगर दूरसञ्चार एन 2053 बमोजिम प्राधिकरणबाट कारवाही हुने उल्लेख गरेको छ। मन्त्री परिषदको बैठकले सामाजिक सञ्जालको दुरुपयोग प्रयोग भइरहेको टिकटकका माध्यमबाट सामाजिक सद्भाव बिग्रिने वातावरण बनेको भन्दै नेपालमा टिकटकको प्रयोगमा तत्काल रोक लगाउने निर्णय गरेको हो। केही सेवा प्रदायकले सरकारी निर्णयको अवज्ञा गरेकाले तत्काल निर्देशन कार्यान्वयन गरी प्राधिकरणलाई जानकारी अनुरोध गरिएको समेत बताइएको छ। दर्शक मित्र सिबिच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलल पार्नेबाट बचाउन टिकटक प्रतिबन्ध लगाउनु परेको बताएका छन्।